जब त्यसको पछिमा मानिसको डर त्यसको निम्ति पास हो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ भन्ने कुरालाई, त्यो वचनको सिद्धान्तलाई हामीले सिकिरहेका छौँ। अनि डरको सम्बन्ध अनि भरोसाको सम्बन्ध, त्यसको नियमलाई, दुईटा नियमलाई हेर्छौँ। एउटा चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो भने चाहिँ अर्को चाहिँ मृत्युको व्यवस्था हो। परमेश्वरमाथि भरोसा चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो, जुन चाहिँ व्यवस्थालाई हामीले जानिसकेपछि हामी कम्प्लिटली, सम्पूर्ण रूपमा हामी स्वतन्त्र हुन्छौँ। अनि जब हामी स्वतन्त्र हुन्छौँ, हामी कहिले पनि डराउँदैनौँ, हामी कहिले पनि शङ्का गर्दैनौँ परमेश्वरको कुरालाई। हामी सम्पूर्ण भरोसा हामी उहाँमा राख्न सक्छौँ। तर यदि हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई जानेका छैन भने चाहिँ हामी एक क्षण, एभ्री सिंगल मोमेन्ट डरको साथमा हामी जिउनुपर्छ भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। अनि प्रभु यीशु ख्रीष्टलाई जब हामी हेर्छौँ, प्रभु यीशु ख्रीष्टलाई हेर्दाखेरि प्रभु यीशु ख्रीष्ट कहिले पनि मान्छेको भरमा उहाँले आफैलाई छोड्नु भएन, कहिले पनि छोड्नु भएन। तर प्रभुले जे पनि गर्नुभयो त्यसको चाहिँ आत्मिकी अर्थहरू छ। अनि आत्मिकी अर्थ मात्रै होइन, र हाम्रो लागि पनि उहाँले एउटा उदाहरणलाई राख्नुभयो। किनभने प्रभुले चाहिँ जहिले पनि, प्रभु यस्तो लिडर हुनुहुन्छ जसले चाहिँ आफै गरेर देखाउनु भयो। कतिजनाले चाहिँ लिड गर्नु चाहन्छ तर आफै चाहिँ त्यसलाई गर्दैन। फरिसी शास्त्रीहरूको प्रब्लम के थियो? दे वान्टेड टु बी लिडर, तर उनीहरूले कहिले पनि उदाहरणलाई राखेन, कहिले पनि उदाहरणलाई राखेन। अनि उसले के गर्यो, उनीहरूले अरूलाई ठोक्थ्यो थुप्रो कुराहरू, तर आफै भन्ने चाहिँ एउटा कान्छी अमलाले पनि त्यो कुरालाई सार्दैन थियो। त्यो कुरालाई चाहिँ प्रभु यीशु ख्रीष्टले गर्नु भएन कहिले पनि आफ्नो जीवनमा। तर उहाँले आफै गरेर देखाउनु भयो, सबै कुरा आफै गरेर। उहाँले चेलाहरूको खुट्टा धोएर भन्नुभयो, यदि म तिमीहरूले मलाई गुरु भन्छौ ठिकै हो, यदि म तिमीहरूको गुरु हो भने चाहिँ तिमीहरूले पनि, यदि म गुरु भएर तिमीहरूको खुट्टा धुन्छु भने तिमीहरूले पनि एक दुस्रालाई यसै गर भनेकन प्रभुले गरेर देखाउनु भयो। कहिले पनि उहाँ आफैलाई एन्ट्रस्ट गर्नु भएन, मान्छेको हातमा कहिले पनि राख्नु भएन भनेकन परमेश्वरको वचनमा लेखेको छ है। कहिले पनि उहाँले आफैलाई मान्छेको भरमा छोड्नु भएन। यूहन्नाको किताब 6 अध्यायको 14 देखि लिएर 15 पदलाई हामी यो सन्दर्भमा यीशु ख्रीष्टको जीवनबाट हामी हेर्छौँ। यूहन्नाको किताब 6 अध्यायको 14 देखि लिएर 15 पदलाई हामी हेरौँ के लेखेको छ। सबैजनाले खोल्नुहोस्। यूहन्नाको किताब 6 अध्यायमा हामीले हेर्यो भने यीशु ख्रीष्टले 5,000 जनालाई रोटी खुवाउनु भएको थियो। अनि 5,000 जनालाई रोटी खुवाउने ठुलो आश्चर्य काम प्रभुले गर्नुभयो। अनि त्यो आश्चर्य काम चाहिँ केबाट गर्नु भएको थियो भन्दाखेरि ल अफ लिबर्टी, स्वतन्त्रताको सिद्ध व्यवस्थाबाट उहाँले गर्नुभएको थियो। किन भन्दाखेरि चाहिँ, कसरी भन्दाखेरि, किनभने 5वटा रोटी र 2वटा माछाले चाहिँ संसारको नियम अनुसार चाहिँ, संसारको रीति अनुसार चाहिँ कसैले पनि खुवाउनु सक्दैन, इम्पोसिबल हो, त्यो हुनै नसक्ने कुरा हो। तर यदि प्रभु यीशु ख्रीष्टले त्यो दिन जब प्रभुले खुवाउनु भयो, प्रभुले खुवाउनु हुँदाखेरि चाहिँ उहाँले त्यो चाहिँ संसारको नियम थिएन, तर त्यो चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था थियो। अनि स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ यति साह्रो ठुलो छ अनि शक्तिशाली छ, त्यो चाहिँ कुनै पनि सीमाले, कुनै पनि समयले या कुनै पनि पृथ्वीको खाँचोले त्यसलाई कन्ट्रोल गर्न सक्दैन। तर त्यसले चाहिँ त्यो सबै सिमानाहरूलाई नागिदिन्छ, सबै सिमानाहरूलाई जितिदिन्छ। जब प्रभुले खुवाउनु भयो त्यति बेला के भएको छ भन्दाखेरि चाहिँ 14 अनि 15 पदमा मान्छेहरूले के गरेछ भन्दाखेरि यसरी लेखेको छ, यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर मानिसहरूले भने संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। यसकारण राजा बनाउनलाई तिनीहरूले बल जफत गर्न आँटेका छन् भनी
थाहा पाई यीशु फेरि आफू एक्लै डाँडामा गइहाल्नु भयो। सो यो एकदम ध्यान दिएर सुन्नुहोस् ल, यो कुरालाई एकदमै ध्यान दिएर सुन्नुहोस्। मान्छेले चाहिँ नि यीशु ख्रीष्टलाई राजा बनाउने कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूको जुन चाहिँ कस्मिक नीड, कस्मिक ल अथवा संसारको नियम अनुसारको जुन खाँचो थियो त्यसलाई पूरा गर्ने व्यक्तिलाई चाहिँ जहिले पनि संसारले राजा बनाउँछ, जहिले पनि संसारले राजा बनाउँछ। यदि संसारमा हामीले हेर्यो भने संसारको लिडर्सहरू, ग्रेट लिडर्सहरू, उनीहरू राजा बनिने कारण चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो ग्रेट लिडर्सहरूले चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि खाँचोको कुरालाई एड्रेस गर्नु जान्दछ। अनि उनीहरूलाई चाहिएको चाहिँ के थियो? उनीहरूलाई चाहिएको चाहिँ रोटी थियो, अगाउनु पर्ने थियो। त्यो उनीहरूको ग्रेट निड थियो, ग्रेट निड थियो। अनि जब प्रभु यीशु ख्रीष्टले पूरा गरिदिनु भयो नि त्यो रोटीको खाँचोलाई, उनीहरूले के गर्ने थाल्यो? प्रभुलाई राजा बनाउने कोसिस गरेको छ। हेर्नु चाहिँ यहाँ त्यसरी लेखेको छ, यसकारण उहाँलाई राजा बनाउनलाई तिनीहरूले बलजफत गर्न आँटेका छन् भनी थाहा पाए यीशु फेरि आफै एक्लै डाँडामा गइहाल्नु भयो। यीशु ख्रीष्टले आफैलाई त्यो ठाउँदेखि विथड्र गर्नुभयो, विथड्र गर्नुभयो। सो आज हामी यहाँबाट एउटा लेसनलाई सिक्छौँ। यो लेसनलाई चाहिँ हामी ध्यान दिएर सिकौँ हामी सबैजनाले। संसारले चाहिँ नि जब तिमीले संसारको खाँचोलाई पुरा गर्न थाल्छ, तिमीलाई जहिले पनि उचाल्न चाहन्छ। संसारको खाँचोलाई चाहिँ जब तिमीले एड्रेस गर्छौ, त मैले अघि भन्दै थिएँ संसारको ग्रेट लिडर्सहरूले चाहिँ त्यो कुरालाई बुझ्छ अनि के गर्छ, उनीहरूले त्यही खाँचो, मान्छेको खाँचो जे छ त्यही बोल्छ अनि त्यसलाई पुरा गर्ने तरिकाहरू, उपायहरू या समाधानहरू निकाल्छ अनि उनीहरू संसारमा एकदमै प्रसिद्ध हुन्छ। संसारमा उनीहरू ग्रेट नोबल प्राइज विनर्सहरू हुन्छ, या उनीहरू प्रेसिडेन्ट्सहरू हुन्छ, या उनीहरू प्राइम मिनिस्टर्सहरू हुन्छ, या उनीहरू एकदम उच्च ओहदाको मानिसहरू हुन्छ। उच्च ओहदाको किन भन्दाखेरि चाहिँ किनभने उनीहरू चाहिँ खाँचोलाई पुरा गर्छ। तर यीशु ख्रीष्ट चाहिँ यीशु ख्रीष्टले चाहिँ त्यो पदलाई लिन चाहनु भएन, त्यो पदलाई लिनै चाहनु भएन, किनभने यीशु ख्रीष्ट त्यसको लागि आउनु भएको थिएन। यीशु ख्रीष्ट चाहिँ मान्छेहरूलाई रोटी खुवाउनलाई आउनु भएको होइन, रोटी खुवाउनलाई आउनु भएको होइन, तर प्रभु यीशु ख्रीष्ट चाहिँ राज्यलाई लिएर आउनु भएको, राज्यलाई लिएर आउनु भएको। रोटी खाएर बाँच्ने, सर्भाइभल भन्ने त एउटा खाएर बाँच्ने भन्ने कुरा त जब आदम र हव्वाले पाप गर्यो त्यहाँदेखि त खाएर बाँच्नु पर्ने भन्ने कुराहरू आएछ। नत्र भने त उनीहरू त अनन्त थियो, चाहे खाए पनि नखाए पनि उनीहरू बाँच्थ्यो। यसो बाँच्नुको लागि खानु पर्दैन थियो। तर त्यहाँदेखि चाहिँ एउटा नियम आयो पृथ्वीमा कि अब बाँच्नुको लागि चाहिँ खानै पर्यो। अन्त त्यसले गर्दाखेरि हामी जहिले पनि एउटा कुरामा बुझिरहन्छ, हामी बाँच्नुको लागि खाएको हो या खानुको लागि बाँचेको हो। त्यो दुईटाको हामीले डेफिनेट एन्सर नै दिन सक्दैन। हामी भन्छौँ बाँच्नुको लागि कहाँ खाएको हो मैले, मतलब खानुको लागि म कहाँ बाँचेको हो, बाँच्नुको लागि पो खाएको हो त भनेर हामी भन्छ है। तर त्यसको डेफिनेट एन्सर दिनै सक्दैन, किनभने त्यो चाहिँ कस्मिक ल भित्र पर्छ है। सो संसारको कुरा चाहिँ कन्फ्युजिङ छ। त प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यसरी आउने राजपदलाई प्रभुले कहिले पनि लिनु भएन, कहिले पनि लिनु भएन, किनभने उहाँ अलरेडी राजा हुनुहुन्छ। अनि राजालाई फेरि राजा बनाइरहनु पर्दैन पनि। तर संसारबाट आउने पहिचान पनि उहाँले त्यो पहिचानलाई लिनु भएन। त जब हामी संसारले दिने पहिचान र हाम्रो जीवनको वास्तविक बुलाहटलाई हामीले छुट्याउन सक्छौँ, त्यति बेला चाहिँ हामी थाहा पाउँछौँ कि हामी मच्योर छौँ भइकन। संसारले पनि नि तिमीलाई एउटा आइडेन्टिटी दिन सक्छ, तर त्यो आइडेन्टिटी चाहिँ, त्यो पहिचान चाहिँ केसमाथि आधारित छ भन्दाखेरि चाहिँ संसारको खाँचोलाई यदि तिमीले पुरा गर्न सक्यो भने संसारले तिमीलाई के दिन्छ? एउटा ठुलो पहिचान दिन्छ। किन यो चाहिँ यस्तो मान्छे हो जसले चाहिँ हाम्रो खाँचोलाई के गर्न सक्छ? पुरा गर्न सक्छ खाँचोलाई। सो नानीहरू, हामी जस्तो बढ्दैछौ, तिमीहरू बढ्दैछौ, संसारले चाहिँ जब तिमीले संसारको खाँचोलाई पुरा गरिदिन थाल्छौ तिमीलाई माथि उचाल्छ, तिमीलाई माथि उचाल्छ। तर यीशु ख्रीष्टले के गर्नुभयो र त्यति बेला? यीशु ख्रीष्टले चाहिँ आफैलाई के गर्नुभयो? यहाँबाट आफैलाई विथड्र गर्नुभयो भनेको छ। विथड्र भनेको चाहिँ मैले आफैलाई त्यहाँबाट निकाल्नु भयो त्यो ठाउँबाट है। त्यो त एउटा गोल्डन मोमेन्ट थियो नि। त्यो त एउटा के भन्नु, एउटा भयङ्कर एउटा ठुलो क्षण थियो।
जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टलाई सबैले चिन्न सक्थ्यो। अनि प्रभु यीशु ख्रीष्टले नि आफू बाँचिन्जेलसम्म उहाँले रोटी मतलब यो उहाँ पृथ्वीमा रहन्जेलसम्म उहाँले रोटी खुवाइरहन सक्नुहुन्थ्यो, किनभने 40 वर्षसम्म स्वर्गबाट मन्ना झरेको हो नि त होइन। 40 वर्षसम्म मन्ना झर्दा त्यत्रो इजरायलीहरूलाई कति चाहिँ खुवायो होला, अब कति चाहिँ खुवायो, अब कति खुवायो। मर्निङ उनीहरूको ब्रेकफास्ट, लन्च, डिनर सबै स्वर्गबाट झर्थ्यो, झर्ने रोटी हो। उनीहरूले खाएर अब 40 वर्षसम्म त त्यो उनीहरूले त के खन्ने के रोप्ने, उनीहरूलाई त उजाड स्थानमा एक किसिमले के थियो, फुल्ली सप्लाइड थियो उनीहरू। पुरा उनीहरूको खाँचो त कम्प्लिटली उनीहरूले सोच्नु पनि पर्दैन थियो कि के रोप्छ, के उम्रिन्छ, खानु र पिउनुको या मासुको। उनीहरूलाई त्यसको विषयमा एउटा सोच पनि थिएन, है। तर परमेश्वरले चाहिँ उनीहरूलाई त्यो कुरा जुटाइदिनु भयो। प्रभु यीशु ख्रीष्टले पनि त्यो गर्न सक्नुहुन्थ्यो, तर प्रभु चाहिँ त्यो गर्नुको लागि आउनु भएको होइन। तर प्रभु यीशु ख्रीष्ट चाहिँ राज्यलाई लिएर आउनु भएको, अनि हामीलाई चाहिँ त्यो राज्यको नागरिक हुनलाई प्रभुले हामीलाई बोलाउनु, इन्भिटेसन पनि दिनुहुन्छ। सो प्रभु यीशु ख्रीष्टले चाहिँ कहिले पनि बाइबलमा लेखेको छ, प्रभुले चाहिँ कहिले पनि आफैलाई मान्छेको भरमा छोड्नु भएन। सुन्नुहोस् है, मान्छेको भरमा चाहिँ प्रभुले कहिले पनि आफैलाई छोड्नु भएन, किनभने मान्छेको भरमा छोड्नु चाहिँ कस्मिक ल। वेन यु आर डिपेन्डेन्ट अन पर्सन, है, मलाई फलानुले राम्रो भन्छ, ऊ मेरो साथी हो, उसले मलाई राम्रो गर्छ, या फलानुले मलाई राम्रो गर्छ, त्यसमाथि चाहिँ तिमी निर्भर हुनु थाल्यो भने चाहिँ के हुन्छ, तिमी परमेश्वरलाई भरोसा गर्नै जान्दैनौ। यु डु नट नो हाउ टु ट्रस्ट इन द लर्ड। अनि स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ परमेश्वरमा भरोसा गर्न देखिन्छ, मान्छेमा होइन। यूहन्नाको किताब 2 अध्यायको 24 र 25 के लेखेको छ? यही यूहन्नाको किताब 2 अध्यायको 24 अनि 25 पदमा के लेखेको छ त्यो पनि हामी हेरौँ ल। सो प्रभु यीशु ख्रीष्टले आफैलाई विथड्र गर्नुभयो। अब यूहन्नाको किताब 2 अध्यायको 24 र 25 ले चाहिँ यसरी भन्छ, 23 देखि हेरौँ न है, 23 देखि हेरौँ। जब उहाँ निस्तार चाडको भोजको बेला यरुशलेममा हुनुहुन्थ्यो, धेरैले उहाँको नाउँमा विश्वास गरे हैन। जब उहाँले जे चिन्ह गर्नुभएको थियो ती देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। अब मान्छेहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई कसरी विश्वास गर्यो भन्दाखेरि बिकज अफ द साइन्स, चिन्हले गर्दाखेरि विश्वास गर्यो है। भयंकर गर्यो नि, चिन्ह गर्दो रहेछ नि, चमत्कार गर्दो रहेछ नि, त्यसरी चाहिँ धेरैजनाले विश्वास गरे अरे। तर येशू आफैले सबैलाई चिन्नु भएको हुनाले आफैलाई तिनीहरूको विश्वासमा छोड्नु भएन। प्रभुलाई थाहा थियो कि उनीहरूको विश्वास चाहिँ के हो भनेकन प्रभुले के गर्नुभयो, उहाँले चाहिँ आफैलाई, बट जिजस अन हिज पार्ट डिड नट एन्ट्रस्ट हिमसेल्फ टु देम। प्रभु यीशु ख्रीष्टले चाहिँ उनीहरूको विश्वासमा आफैलाई छोड्नु भएन। हो, हामी जति पनि कस्मिक ल छ, जति पनि संसारको नियम छ, संसारको नियम चाहिँ हामी मान्छेमाथि भरोसा पर्न थाल्छौँ, हामी ट्रस्ट गर्न थाल्छौँ, या धनमाथि हामी भरोसा पर्न थाल्छौँ, या हाम्रोमा भएको योग्यताहरूमाथि हामी भरोसा पर्न थाल्छौँ। तर मान्छेमाथि गरेको भरोसा, मान्छे धनमाथि गरेको भरोसा, हाम्रो योग्यताहरूमाथि गरेको भरोसा चाहिँ त्यो केही पनि होइन। बाइबलले भनेको छ यता फर्केर उता फर्किँदाखेरि रहँदैन पनि भनेको छ। अगाडिबाट यसो हेर्दाखेरि, पछाडि फर्केर हेर्दाखेरि अघि जुन कुरामाथि भरोसा गरेछौ त्यो रहँदैन पनि भनेको छ। त्यति साह्रो टेम्पोरेरी छ, यति साह्रो भ्यानिसिङ छ, त्यो हराइहाल्छ, एकैछिनमा भ्यानिस हुन्छ। त के भयो, प्रभु यीशु ख्रीष्टले चाहिँ मान्छेमाथि भर पर्नु भएन अरे। किन भन्दाखेरि चाहिँ फर यु न्यू वाट वाज इन म्यान, त्यहाँ एन्सर मजाले लेखेको छ है। किनकि मानिसको हृदयमा के छ सो आफैले जान्नुहुन्थ्यो। मान्छेको हृदयभित्र चाहिँ के छ भनेकन परमेश्वर आफैले प्रभु यीशु ख्रीष्टले जान्नुहुन्थ्यो मान्छेको हृदयभित्र। त हामीले चाहिँ त्यो मान्छेको हृदयभित्र के छ भन्ने कुरालाई अब हामीले नबुझ्दाखेरि चाहिँ हामी भरोसा पर्छौँ। एउटा के भन्छ, एउटा केटाले केटीलाई भन्छ म तिमीलाई माया गर्छु, म तिमीलाई प्रेम गर्छु है, म तिमीलाई, हामी जिन्दगी बसालौँ, हामी बस्छौँ। तर यसो हेर्दाखेरि के छ, अरूले हेर्दाखेरि पनि राम्रै मान्छे छ, अरूले हेर्दाखेरि पनि एकदमै जेन्टलम्यान छ, तर बादमा गएर केही समय बाद चाहिँ उसको हृदयभित्रको कुराहरू बाहिर निस्किन थाल्छ।
उसको हृदयभित्रको कुराहरू बाहिर निस्किन थाल्छ। अनि के भयो अब है कस्तो सम्झेको, कस्तो सोचेको, सबैले कस्तो सोचेको है। जब पनि कुनै मान्छेले धोका दिन्छ नि हामी त्यसै भन्छ नि त है, हामीले कस्तो सोचेको थियो यो मान्छेको विषयमा, ऊ त यस्तो छैन होला भनेर सोचेको थियो, तर धोकेबाज निस्क्यो। यसो कतिजनाले चाहिँ नि छिट्टो आफैलाई एन्ट्रस्ट गर्छ, मान्छेमा नि एकदमै भरोसा गरिहाल्छ, उसले यस्तो गर्छ अरे नि त्यस्तो अरे नि त। अनि हामी केबाट लिन्छौँ? फेस भ्याल्युबाट। हेर कस्मिक लले चाहिँ नि जहिले पनि फेस भ्याल्युलाई हेर्छ। फेस भ्याल्यु भनेको चाहिँ नोटमा लेखेको छ नि 100 रुपियाँ, त्यसको भ्याल्यु हो नि त 100 रुपियाँ होइन। 500 रुपियाँ लेखेको छ, 500 रुपियाँ भ्याल्यु हो नि त, फेस भ्याल्यु भन्छ त्यसलाई चाहिँ। यहाँ मान्छेलाई पनि अनुहार हेर्दाखेरि सिधा छ त्यसबाट लिन्छ। तर नि मान्छेको जब हामी स्पिरिचुअल हुन्छौँ, आत्मिकी हुन्छौँ नि, हामी फेस भ्याल्युबाट केही पनि लिँदैनौँ, हामीले स्पिरिचुअल भ्याल्युबाट मात्रै लिन्छौँ। अब बाइबलमा यसो भनेर लेख्छ, आत्मिकी मान्छेले चाहिँ हरेक कुरालाई जाँच्दो छ भनेको छ। जुन चाहिँ मान्छे चाहिँ आत्मिकी छ नि, पहिलो कोरिन्थी 2:15 लेखेको छ कि आत्मिकी मान्छेले चाहिँ हरेक कुरालाई जाँच्छ भनेको चाहिँ त्यो चाहिँ उसले सबैजनालाई शङ्काको नजरले हेर्छ भनेको होइन, तर उसकोमा त्यो डिसर्नमेन्ट छ। त्यो डिसर्नमेन्ट चाहिँ स्पिरिचुअल डिसर्नमेन्ट हो। अब कतिजनाकोमा चाहिँ स्पिरिचुअल डिसर्नमेन्ट छैन, शङ्का छ। अब शङ्का चाहिँ फेरि स्पिरिचुअल डिसर्नमेन्ट होइन है, सुन्नुहोस् है। कसैलाई शङ्काको नजरले हेर्ने चाहिँ त्यो आत्मिकीलाई छुट्याउने होइन, तर जब एउटा मान्छेले आत्मिकी नियमलाई जानेको छ त्यहाँदेखि चाहिँ उसले चिन्नु सकिहाल्छ। स्पिरिट अफ डिसर्नमेन्ट भन्छ। हेर्नुहोस् यसो भनेर लेखेको छ पहिलो कोरिन्थी 2:14 र 15। हेर्नुहोस् है, यो स्पिरिचुअल ल अफ लिबर्टी है। यो कुरालाई हामीले बुझ्नुपर्छ है भाइ बहिनी हो, हामी सेवाकाई गर्दैछौँ, यो कुरालाई बुझ्नुपर्छ। बुझेनौँ भने चाहिँ नि हामीले छिट्टो कतिवटा स्वर्गको धनहरू, परमेश्वरले हामीले दिनुभएको समयहरू, परमेश्वरले हामीलाई दिनुभएको कामहरू नि हामी गलत प्रकारले गर्दै गरेको हुन्छौँ। हामी नचाहिँदो कुराहरूमा हात हाल्दै गरेको हुन्छौँ कि चाहिँ नचाहिँदो लडाइँ लड्दै गरेको हुन्छौँ। थुप्रो कुराहरू हामीले गर्दै गरेको हुन्छौँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 2:15 13 नै पढ्छु। अब जे कुरा पनि बोल्दछौँ ती मानिसको ज्ञानले सिकाएका कुराहरूमा होइन, तर आत्माले सिकाउनु भएको कुराहरूमा आत्मिक कुरा आत्मिकसँगै तुलना गरेर बोल्दछौँ। सो उसले भन्दैछ हामीले बोल्दै गरेको कुराहरू चाहिँ मान्छेले सिकाएको ज्ञानमा होइन। एउटा चाहिँ के छ, मान्छेले सिकाउँछ नि, मान्छेले सिकाएर है, संसारले सिकाएर हामी एउटा ज्ञान आएको छ, हामी त्यसमा पनि बोल्न सक्छौँ। कस्तो राम्रो बोलेको, कस्तो भयङ्कर बोलेको है। अब उसले सिकेको हो त्यो संसारको हिसाबले, ट्रेन्ड भएको। तर यहाँ पौलले भन्दैछ हामी चाहिँ त्यस्तो कुरामा बोलेका छैनौँ, तर आत्माले सिकाउनु भएको कुरामा बोल्दैछौँ। पहिलो कोरिन्थी 2:13 पढ्दैछु अहिले मैले। कुराहरूमा आत्मिक कुरा आत्मिकसँग तुलना गरेर बोल्दैछु। सो आत्मिक कुरा आत्मिकसँग तुलना गरेर बोल्नु भनेको चाहिँ नि कतिपल्ट चाहिँ के हुन्छ भने आत्मिक कुरा बोल्छ तर शारीरिकसँग तुलना गरेर बोल्छ। बोल्नु चाहिँ आत्मिक नै कुरा बोल्दैछ तर शारीरिक फाइदा उठाउनु खोजिरहेको छ। आत्मिक कुरा बोलेर शरीरको फाइदा उठाउने कोसिस गरिरहेको छ कतिजनाले। शरीरको लाभ, धनको लाभ, मान्छेको फेभर कमाउने कोसिस गरिरहेको छ। त्यो चाहिँ के हो? यु आर वेस्टिङ द रिसोर्सेस अफ द किङडम। तिमीले चाहिँ परमेश्वरको राज्यको स्रोतहरूलाई चाहिँ भत्काउँदै गरेको छौ। तर यहाँ भन्दैछ आत्मिक कुरा चाहिँ आत्मिकसँग तुलना गरेर बोल्छ। अब 14 पद हेर्नुहोस्। अब शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन। अब जुन चाहिँ मान्छे चाहिँ नि शारीरिक छ, कस्मिक लमा मात्रै बाँचिरहेको छ, संसारको लले मात्रै ऊ बाँचिरहेको छ, उसले परमेश्वरको आत्माको कुरालाई के गर्दैन? ग्रहण गर्दैन। तर बाहिरबाट अपियरेन्स हेर्दाखेरि चाहिँ के छ? आत्मिकी छ। बाहिरबाट हेर्दा चाहिँ धर्मी छ। बाहिरबाट हेर्दाखेरि चाहिँ उसलाई परमेश्वरको रिटर्न वर्ड पनि थाहा छ। तर उसको भित्रको जुन चाहिँ सोल छ, स्पिरिट छ, त्यसले चाहिँ आत्मिक कुरालाई ग्रहण नै गर्न सक्दैन। अब त्यो चाहिँ नि धोका हो, आफैलाई दिएको धोका हो, हामी आफैलाई दिएको धोका। सो यहाँ भन्दैछ अब शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ।
मूर्खता हुन्छ। परमेश्वरको आत्माको कुरा चाहिँ नि उसको लागि मूर्खता हुन्छ। नानी हो सुन है, पुलिसनेस हुन्छ। उसले भन्नु सक्छ, उसले अरूलाई सिकाउनु पनि सक्छ, तर आफैले चाहिँ ग्रहण नै गरेको हुँदैन। त्यो चाहिँ उसको लागि फुलिस आइडिया हो। परमेश्वरको कुरा चाहिँ फुलिस आइडिया। अनि यहाँ भन्दैछ त्यो चाहिँ उसको लागि मूर्खता हुन्छ र त्यसले चाहिँ बुझ्न पनि सक्दैन। उसको जीवन निस्किसकेर जान्छ तर उसले कुरा बुझ्दैन। उसको जीवन नै सक्दाखेरि पनि बुझ्दैन। किन भन्दाखेरि चाहिँ जबसम्म एउटा मान्छेले शरीरको हिसाबले मात्रै सोचिरहन्छ नि, परमेश्वरको आत्माको कुरा कहिले पनि बुझ्नै सक्दैन। त्यो उसको लागि मूर्खता हुन्छ है। किनकि ती आत्मिक रीतिले जाँचेको हुन्छ। अब आत्मिकी कुराहरू जो चाहिँ ल अफ स्पिरिट हो, जो चाहिँ आत्माको व्यवस्था हो, जो चाहिँ स्वतन्त्रताको व्यवस्था हो, त्यो चाहिँ कसरी जाँचेको हुन्छ भन्दाखेरि चाहिँ आत्मिक रीतिले नै जाँचेको हुन्छ। अब प्रभु यीशु ख्रीष्टले त्यो दिन रोटी खुवाउनु भयो नि 5000 जनालाई खुवाउनु भयो। सबैजना के भयो? त्यसको रेस्पोन्स के थियो? वाउ थियो। 5000 जनालाई रोटी खुवाइदियो मान्छेले, 5वटा रोटीले र 2वटा माछाले। हामीले पनि प्रचार गर्दाखेरि त्यही कुरा मात्रै हामी बुझ्छौँ, तर त्यसको स्पिरिचुअल मिनिङलाई कसैले पनि एक्सप्लेन गरेन। चेलाहरूले पनि बुझेन अनि त्यो भिडले पनि बुझेन। के थियो त्यसको स्पिरिचुअल मिनिङ भन्नुहोस् त? 5 जनालाई 5वटा रोटीले अनि 2वटा माछाले खुवाउनुको आत्मिक अर्थ चाहिँ के थियो? वाट वाज द स्पिरिचुअल मिनिङ? स्पिरिचुअल मिनिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ आत्माको कुरा चाहिँ जहिले पनि कहाँबाट हुन्छ? माथिबाट हुन्छ। त्यसको स्पिरिचुअल मिनिङ चाहिँ त्यो थियो। आत्मिकी नियमले चाहिँ शारीरिक नियमलाई चाहिँ उछिन्छ, त्यसको छेउमा चाहिँ उब्नै सक्दैन। स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ ठुलो छ भनेको थियो। त्यसको मिनिङ चाहिँ इट वाज नट अबाउट ब्रेड, इट वाज नट अबाउट इटिङ। अनि आत्मिक सिद्धान्त चाहिँ केसमाथि आधारित छ? प्रेममाथि आधारित छ, खाँचोमाथि थिएन। त्यो चेलाहरूले के भनेको थियो प्रभुलाई? प्रभु छिट्टो पठाइदिनुहोस्, यिनीहरू यत्रो भोकै बस्यो भने त भरे हामीलाई साह्रो पर्छ। हामी त भोकै बस्दिन्छौँ, फास्टिङ पनि बस्दिन्छौँ, तर यिनीहरूलाई त भरे आएर गनगन गर्यो भने के गर्नु? नानीहरू पनि छ, बच्चाहरू पनि छ, उनीहरूलाई के भइरहेको थियो? अब टेन्सन भयो। सो उनीहरूले चाहिँ त्यो भिडलाई पठाउने कारण चाहिँ के थियो भन्नुहोस् त? फिक्री थियो। तर प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो भिडलाई नपठाउने कारण चाहिँ के थियो भन्नुहोस् त? प्रेम थियो, लभ थियो। ती चेलाहरूको जो काम गर्ने तरिका र यीशु ख्रीष्टको काम गर्ने तरिकामा भिन्नता थियो। चेलाहरूले चाहिँ त्यही कुरालाई कसरी पर्सिभ गर्दै थियो, कसरी हेर्दै थियो? शारीरिक हिसाबले ठुलो भिड छ, यिनीहरूलाई भोक लाग्यो होला बिचारा भन्ने थिएन। तर यिनीहरूले अहिले भात माग्यो भने चाहिँ कहाँबाट चाहिँ ल्याउनु? मेरो लागि हो, प्रब्लम हो भनेर चाहिँ उनीहरूले हेर्दै थियो। सो के भयो? आत्मिक कुरालाई उनीहरूले बुझ्नु सकेन। अनि जब पनि हामी शारीरिक हुन्छौँ नि, हाम्रो डिलिङ गर्ने तरिका त्यस्तै हुन्छ। हामी कुनै समस्यालाई समाधान त गर्न चाहन्छौँ, तर त्यो समाधान गर्नुको अर्थ चाहिँ के हो? आई विल बी फ्री अफ दिस प्रब्लम। यो समस्यादेखि चाहिँ म मुक्त हुन्छु। कतिजना मान्छे यति साह्रो आफैमा साँगुरेको हुन्छ। हामी कतिजना होइन, हामी कतिपल्ट यति साह्रो साँगुरो भएको हुन्छ आफैसँग कि हामीले परमेश्वरको आत्मिक नियमलाई त हामीले के ठान्छौँ, दयाको कुरालाई हामी के ठान्छौँ, न्याय गर्नु भन्ने कुरालाई के ठान्छौँ, मतलब परमेश्वरसँग नम्र हुनु भन्ने कुरालाई हामी के ठान्छौँ। हामी के गर्छौँ? मेरो आपत्ति चाहिँ ठान्दैछौँ। अब त्यो चेलाहरूले त्यो भिडलाई तपाईँहरू जानुहोस्, तपाईँहरूलाई भोक लाग्यो होला, हाम्रो त यहाँ छैन खानेकुरा है, अब यस्तो उजाड स्थानमा छौँ भनेर पठाइदिएको भए के हो? त्यो भिड जान्थ्यो नि, उनीहरूले बसेर धर्ना त धर्नेवाला थिएन है, उनीहरूलाई खाना खानु ल्याउँछु भनेर उनीहरूले भनेको पनि थिएन। त्यो सिचुएसनलाई उनीहरूले त्यसरी ह्यान्डल गर्नु सक्ने थियो विथ वाइज वर्ड्स, मान्छेको बुद्धिको कुराले। तर अब त्यो चाहिँ के भयो? आत्मिक भएन, आत्मिक थिएन। सो त्यसको मतलब यो होइन कि हामीले सबैलाई ल्याएर रोटी खुवाउँदै पठाउनुपर्छ भनेको पनि होइन, तर पर्सिभ गर्ने तरिका, हेर्ने तरिका, स्वतन्त्रताको सिद्ध व्यवस्थाले चाहिँ हामीलाई सबै कुरालाई आत्मिक रीतिले हेर्न सिकाउँछ। तर डरको व्यवस्थाले चाहिँ हामीलाई आत्मिक रीतिले होइन, शरीरको खाँचोको हिसाबले मात्रै। सो के भयो? न त भिडले बुझ्यो, न त चेलाहरूले बुझ्यो। अन्त हामी त्यसको त्यही रात, त्यसकै नेक्स्ट नाइटमा प्रभु यीशु ख्रीष्ट पानीमाथि हिँडेर आउँदाखेरि के भयो? उनीहरूले के भन्यो? भूत हो भन्यो। अनि के भनेको छ?
उनीहरूले हिजोको आश्चर्य कामलाई नबुझ्दाखेरि उनीहरूको हृदय के भएको थियो? कठोर भएको थियो। हेर्नुहोस् है, जब पनि आश्चर्य काम हुँदैन नि, हुन्छ नि, अनि हामी त्यसलाई बुझ्दैनौँ नि, त्यसले चाहिँ हाम्रो हृदयलाई नि अज्ञानताले के बनाउँदछ? कठोर पो बनाउँदछ झन्। त्यस कारणले गर्दाखेरि हामी थुप्रो आश्चर्य कामहरू नदेखेको कारण नै त्यही हो, किनभने प्रभुलाई थाहा छ यसको हृदय के हुन्छ? कठोर हुन्छ। यसको हृदय कठोर हुन्छ भनेर चाहिँ प्रभुले हामीलाई हेर्नै दिनुहुन्न, किनभने प्रभुले हामीलाई यति साह्रो माया गर्नुहुन्छ। माया गर्नुभएको कारणले गर्दाखेरि हाम्रो हृदय कठोर नहोस् भनेर चाहिँ प्रभुले आश्चर्य काम त्यहाँ हुनै दिनुहुन्न, देख्नै दिनुहुन्न हामीलाई। किनभने यदि हामीले आश्चर्य कामलाई बुझेनौँ भने चाहिँ आश्चर्य कामको नबुझ्दाखेरि चाहिँ त्यसले के गर्दो रहेछ? हाम्रो हृदयलाई के बनाउँछ अरे? कठोर बनाउँछ। तर जुन चाहिँ मान्छेको नि जसले चाहिँ आत्मिक नियमलाई बुझेको छ नि, उसको लागि त आश्चर्य काम त के हो? इट्स एभ्रीडे अफेयर हो, हरेक दिनको कुरा हो। किनभने त्यो आश्चर्य काम देख्दै गर्दाखेरि उसको हृदय कठोर हुँदैन, घमण्डी पनि हुँदैन। तर त्यो देख्दै गर्दाखेरि के हुन्छ? उसले परमेश्वरको आत्माको नियमलाई बुझ्छ। हेर्नुहोस् है, स्वतन्त्रताको सिद्ध व्यवस्थालाई जुन दिन एउटा व्यक्तिले बुझ्न थाल्छ नि, आश्चर्य काम चाहिँ उसको लागि चाहिँ नर्मल हुन्छ। आश्चर्य काम चाहिँ आश्चर्य काम हुँदैन, तर त्यो चाहिँ उसको दिन प्रतिदिनको काम हुन्छ, दिन प्रतिदिनको। तर यदि एउटा मान्छेले आत्मिक नियमलाई बुझेको छैन भने आश्चर्य कामलाई देख्यो भने चाहिँ उसको हृदय कठोर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रभुले पर्खिनुहुन्छ एउटा मान्छेको जीवनमा नि आश्चर्य काम गर्नुभन्दा पहिला चाहिँ पर्खिनुहुन्छ। अब कतिजना मान्छेलाई हेर्नुहोस् न, तपाईँले ऊ डक्टरले बाँच्दैन भनेको हुन्छ, तिमी अब मर्छौ भनेर भनेको हुन्छ, तर प्रार्थनाद्वारा के हुन्छ? त्यो मान्छे बाँच्छ, प्रार्थनाद्वारा बाँच्छ। हुँदैन उसको तिम्रो किडनी नै छैन भनेको उसको किडनी नयाँ पलाउँछ। अब क्यान्सर लागि अब छैन, भित्र केही पनि छैन, छेन्द्रा भइसक्यो, सबै नयाँ पलाउँछ। तर त्यही मान्छे चाहिँ बात नगरे फेरि प्रभुलाई छोडिदिन्छ कतिवटा केसेसमा। या प्रभुसँग लागेरै बस्यो भने पनि त्यस्तो फेथफुल भएर बस्दैन, किनभने नि उसले आश्चर्य काम त पायो, तर उसले आत्मिक व्यवस्थालाई नबुझ्दाखेरि के भयो? उसको हृदय कठोर भयो। उसलाई कस्तो लाग्छ? त्यो त चान्स पो थियो, एकपल्ट चान्समा भएको हो भने जस्तो लाग्छ उसलाई। परमेश्वरले गर्नुभएको आश्चर्य काम भनेर बुझ्दैन। त के भयो? यहाँ वचनले हामीलाई भन्दैछ, अब जुन चाहिँ मान्छे चाहिँ शारीरिक छ नि, त्यो शारीरिक मान्छेले चाहिँ अब शरीरको नियममा चाहिँ के छ? शरीरको नियममा डर छ, शरीरको नियममा मृत्यु छ, शरीरको नियममा खाँचो छ, है, शरीरको नियममा शङ्का छ। अब शारीरिक मान्छेले चाहिँ परमेश्वरको आत्माको कुरालाई बुझ्दैन अनि ग्रहण पनि गर्न सक्दैन भनेको चाहिँ त्यो हो। प्रभुले किन आश्चर्य काम गर्नुभयो? चेलाहरूले बुझेन है। आज हामीले बुझौँ यो कुरालाई। प्रभुले आश्चर्य काम गर्ने कारण चाहिँ के थियो? प्रभुले उनीहरूलाई माया गर्नुहुन्थ्यो, प्रभुले उनीहरूलाई माया गर्नुहुन्थ्यो, प्रभुले भिडलाई चिठ्याउनु भएको थियो अनि उनीहरूले त्यो दिन त्यो भोजन खानु आवश्यक थियो। खाँचो थिएन, त्यो दिन आवश्यक थियो। सो के भयो? त्यो कुरामाथि थियो स्पिरिचुअल ल चाहिँ, तर चेलाहरू चाहिँ खाँचोमा डराएको थियो है, शङ्कामा आएको थियो, आपत्ति टार्न चाहन्थ्यो। अनि के भयो? बुढोले खुवाएर ढुक्कै भन्यो, सजिलो भने कति दिनसम्म उनीहरूले गफ गरिरह्यो, कति घन्टासम्म। तर फेरि नेक्स्ट मोमेन्टमा प्रभु पानीमा हिँडेर आउँदाखेरि के भयो? उनीहरू अत्ताल्यो। अनि उनीहरूको जीवनमा नि प्रभुले चाहेर पनि ठुल्ठुलो काम गर्नु सक्नु भएन चेलालाई। अन्त प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रै कुराहरू छ नि वास्तवमा, तर तिमीहरूले अहिले मैले भने ग्रहण नै गर्न सक्दैनौ। तर जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा आउनु भएपछि चाहिँ उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। अब आत्माको नियम चाहिँ कसले सिकाउनुहुन्छ? पवित्र आत्माले सिकाउनुहुन्छ आत्माको नियम। सो त्यो नियमलाई बुझिसकेपछि चाहिँ नि हामी समय सिमाना या कुनै पनि खाँचोको परिधिभित्र पस्दैनौँ। हो, हामी संसारमा छौँ, हामीलाई कष्ट हुन्छ, तरै भए तापनि वी क्यान सी बियोन्ड। त्योदेखि जहिले पनि उता देख्न सक्छौँ, हामी उता देख्न सक्छौँ। त्यही त हो त आँखा, हृदयको आँखा चहकिलो हुनु भनेको चाहिँ।
हामी त्यहाँदेखि उता देख्न सक्छौँ होइन भने चाहिँ हामी एउटा सानो परिस्थितिलाई देख्यौँ भने हामी अत्तालिन्छौँ, हामी डराउँछौँ है। यहाँ पढ्छु म फेरि है, यहाँ 15 पदलाई पढ्दैछु। तर आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ। सुनै नानी हो, छोराछोरी यो सुन, तिमी नै स्पिरिचुअल छ भने, ल अफ स्पिरिट एन्ड लाइफलाई बुझेको छ भने चाहिँ नि तिमीले जाँच गर्न सक्छौ, तिमीले ओरिजिनल र डुप्लिकेटलाई चिन्नु सक्छौ। कुन चाहिँ प्रभुको हो, कुन चाहिँ प्रभुको होइन, तिमीले चिन्नु सक्छौ। किनभने तिमी एउटा आत्मिक मान्छे हो। तिमी कुन चाहिँ लमा छौ? ल अफ स्पिरिट एन्ड लाइफमा छौ। आत्मा र जीवनको व्यवस्थाभित्र छौ। र आत्मा र जीवनको व्यवस्थाभित्र भएको कारणले गर्दाखेरि आत्मा र जीवनको व्यवस्था चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था पनि हो। फेरि इट इज द पर्फेक्ट ल अफ फ्रिडम। सो कुनै कुरा तिमीले यसो आँखाले देख्यो नि, ए राम्रो रहेछ, रङ्गीन रहेछ, ठुलो रहेछ, दामी रहेछ, ह्यान्डसम रहेछ, टल रहेछ, ब्युटिफुल रहेछ, त्यसरी तिम्रो डिसर्नमेन्ट नै हुँदैन। तर तिमीले के देख्छौ, त्यो एउटा कुनै कुरालाई देख्दाखेरि त्यसको स्पिरिचुअल भ्याल्यु बुझिहाल्छ टक्कै। किनभने परमेश्वरले चाहिँ के हेर्नुहुन्छ? बाहिरी होइन, तर के देख्नुहुन्छ? भित्री। अब त्यो भन्दै गर्दाखेरि चाहिँ कतिजनाले नबुझ्दाखेरि बाहिरी एकदम ल्याङफ्याङ जीवन जिरहेको त्यो भनेको होइन। फेरि त्यो भनेको चाहिँ परमेश्वरले चाहिँ भित्र स्पिरिटको भ्याल्यु के छ, त्यो कहाँबाट एनिमेट हुँदैछ, उसको जीवनको कुराहरू कहाँबाट सुरु हुँदैछ, उसको रहन सहन, उसको बोल्ने तरिका, उसले के भन्नु खोज्दैछ। अब हामी अलिकति हुर्किँदै गएपछि आमा बाउले छोराछोरीको कुरा बुझ्छौँ नि, यसले यो भन्नु खोजेको बुझिहाल्छौँ नि हामीले। अथवा हामी अलिकति एक्सपिरियन्स भएपछि पनि यसले चाहिँ यो भन्नु खोजेको। कतिपल्ट छोराछोरीले आएर पुरा चाप्लुसी लगाउँछ आमा बाउलाई, के भन्नु खोजेको भनिहाल्छ, बुझिहाल्छ। उसको बडी ल्याङ्ग्वेजबाट नै बुझिहाल्छ कि उसले इज ट्राइङ टु टेल समथिङ, केही कुरा भन्नु खोज्दैछ तर उसले भन्नु सकेको छैन। सो त्यसलाई उसले इन्स्टिगेट गर्दैछ। एउटा मान्छे शरीरमा मेच्योर हुँदाखेरि चाहिँ त्यतिको बुझ्नु सक्छ भने तिमी स्पिरिचुअली मेच्योर भन्दा त्यो भन्दाखेरि त 1000 गुणा बुझ्न सक्छौ, 1000 टाइम्स मोर तिमीले बुझिहाल्छौ। त्यसको तिमीलाई कसैले प्रोभोक गराउँदैछ, तिमीलाई रिस उठाउँदैछ भने तिमीले बुझ्छौ कि त्यो रिस उठाउने त्यो मान्छे होइन, त्यो पछाडि भएको स्पिरिट हो। अनि तिमीले चाहिँ त्यसलाई नै सिधै लडाइँ पनि गर्न सक्छौ, त्यसलाई नै तिमीले सिधै लडाइँ गर्न सक्छौ। तर नबुझ्दाखेरि चाहिँ हामी के हुन्छौ? शारीरिक हुन्छौँ। अनि हामी आफैलाई मान्छेको भरमा राख्छौँ। अनि के भन्छौँ? ओ यसले त मलाई कस्तो माया गर्छ, यसले त मलाई कस्तो इज्जत गर्छ। तर नेक्स्ट मोमेन्ट चाहिँ नि त्यो माया गर्ने र इज्जत गर्नेले चाहिँ के भन्छ, यसलाई क्रुसमा चढाउ पनि भन्छ फेरि। सो अन्तत प्रभु यीशु ख्रीष्टले कहिले पनि आफैलाई मान्छेको भरमा छोड्नु भएन। मान्छेको भरमा प्रभु यीशु ख्रीष्ट कहिले इमोसनल पनि हुनु भएन, कहिले भावुक पनि हुनु भएन। प्रभु यीशु ख्रीष्ट कहिले पनि एक्साइटेड पनि हुनु भएन, कहिले पनि एक्साइटेड हुनु भएन, कहिले इमोसनल पनि हुनु भएन। तर उहाँले सबै कुरालाई स्पिरिचुअली डिसन गर्नु सक्नुहुन्छ। अब हामीलाई परमेश्वरको आत्माले सबैजनासँग बोल्छ नि। कतिवटा घटना घटिसकेपछि हामी सबैले फिल गर्छौँ होइन, कि मलाई परमेश्वरको आत्माले भन्नुभएको थिएछ नि यो पोइन्ट अफ टाइममा, मैले सुन्नु त सुनेको थिएँ सुने भन्ने चाहिँ हुन्छ हामीलाई। तर किन हामीले त्यो बुझेनौँ भन्दाखेरि चाहिँ किनभने हामी कार्नल भएको कारणले गर्दा, हामी शारीरिक भएको कारणले गर्दाखेरि चाहिँ हामीले बुझेन। अब यहाँ भन्ने छ, अब शरीरमा मन जुन चाहिँ मान्छे चाहिँ शारीरिक छ उसको लागि चाहिँ परमेश्वरको आत्माको कुरा चाहिँ मूर्खता हुन्छ। तर जुन चाहिँ मान्छे आत्मिक छ उसले त सबै कुरालाई आत्मिक रूपमा डिसन गर्न सक्छ। अब कतिजना चाहिँ कस्तो खालको आदत हुन्छ नि, एउटा मान्छेदेखि अर्को मान्छेदेखि लिएर अर्को मान्छेकोमा ऊ एउटा पण्डितकोमा घुमेको जस्तै घुमिरहन्छ है। फलानु प्रफेटले कुनै के भन्यो, एउटा कुनै के भन्यो, यसले कुनै के, त्यहाँदेखि एउटाले भनेको अर्कोलाई सोध्छ फेरि मलाई त्यसले त्यसो भन्यो, के हो त्यसको अर्थ भन्नुहोस् त मलाई भन्छ। अब उसले भनेको किन मलाई सोधेको भन्नु त मनपर्छ नि आफूलाई, उसलाई गएर सोध न अन्त। तर के छ त्यो नि, त्यो स्पिरिट अफ डेल्युजनले त्यहाँ काम गरिहाल्छ। एउटा मान्छे स्पिरिचुअली मेच्योर भने नि यहाँ चाहिँ अगमबानीको यत्रो 66 वटा बुक्स छ, सबै प्रोफेसी हो, हाम्रो लाइफको पर्सनल प्रोफेसी हो।
तर यहाँबाट चाहिँ केही पढ्दैन। अर्कोले चाहिँ एकदम आँखा चिम गरेर कामदै भनिन्छ तिमीलाई यस्तो हुनेवाला छ भनेकन है। अनि हामी के हुन्छ पत्तै हाल्यो, किनभने हामी पुरा नाटकीय छौँ त है। त्यस्तोहरू मनपर्छ हामीलाई, कामदै भनेको, ठुलो आवाज भनेको, भिडमा एकजनाको नाम बोलाइदिएको सानो राम्रो लाग्दैन है। तर के गर्नु, नाम त बोलाइदियो तर केही न केही हो है। मैले अस्ति पढ्दै थिएँ बाइबलमा, याकुबले आशिष दिँदाखेरि चाहिँ दाहिने हात चाहिँ एप्रेमको हातमा राख्दै, टाउकोमा राख्दै थियो। एप्रेम चाहिँ को थियो? कान्छा थियो नि, मनसे चाहिँ जेठा थियो। अनि युसुफले यसो हेऱ्यो, होइन यो हात चाहिँ त नराख्नुहोस् न, यो हो जेठा, यो कान्छा हो। अनि के भने याकुबले, होइन यसलाई नै आशिष दिन्छु है। कस्तो मजा लागिरहेको थियो होला एप्रेमलाई। तर लास्टमा गएर नि तपाईँले प्रकाशको किताब पढ्छ, एप्रेमको नाम नै छैन, आउट भएछ साथी, आउट भएछ। याकुबले आशिष त देखे हो नि त, याकुबले आशिष देखे हो। याकुबको पनि एउटा एक्सपिरियन्स थियो, उसको जीवनमा पनि एउटा एक्सपिरियन्स थियो। ऊ कान्छा भएर उसले रुल गरेको एउटा एक्सपिरियन्स थियो। तर त्यो एक्सपिरियन्समा त्यो आशिष दिएको थियो होला। तर खै अन्त मान्छेले दिएको आशिष त हुँदैन रहेछ त। अन्त बाइबलमा यो सबै कुराहरू देखेको चाहिँ नि हामीले डिसर्न गरोस् भनेकन, बुझोस् भनेकन। तिमीलाई कत्रो ठुलो भिडमा ल्याएर टाउको माथि हात राखिदियो, या तिम्रो नाम भनिदियो, या लटरीमा त्यो कोही बेला यसो गर्दाखेरि त्यो चिठा निस्केर गुड लक भयो। परमेश्वरको किङडम त्यसरी चल्दैन। बाइबलमा लेखेको चाहिँ डिसर्नमेन्ट छ। स्पिरिचुअल मान्छेले जहिले पनि के गर्छ? डिसर्न गर्छ। तिमीले आफैलाई कहिले पनि एउटा कुरा आज बिहान सिकौ, डोन्ट लिभ योरसेल्फ इन द ट्रस्ट अफ म्यान। तिमी आफैलाई कहिले पनि नि मान्छेको भरमा नछोड, कहिले पनि नछोड। मान्छेको भरमा छोड्यो भने चाहिँ नि तिमीले धोका पाउँछौ नै पाउँछौ। तर नि बाइबलले के भनेको छ? आफ्नो सारा हृदयले परमेश्वरमाथि भरोसा गर भनेको छ। अल योर हार्ट, ट्रस्ट इन द लर्ड विथ अल योर हार्ट। हृदयको एउटा सानो 1% पनि कसैलाई नदेऊ, आफ्नो सारा भरोसा चाहिँ परमेश्वरमा राख भनेको छ। हामी जब हाम्रो सारा भरोसा परमेश्वरमा राख्छौँ नि, त्यति बेला के हुन्छ? हामी सुरक्षित हुन्छ। हाम्रोमा यस्तो टेन्डेन्सी हुन्छ, हाम्रोमा यस्तो क्षमता हुन्छ मान्छेकोमा, हामी मान्छेसँग बस्दा जाँदाखेरि हामी मान्छेमाथि भर पर्न थाल्छौँ। तर एक दिन जब त्यो मान्छेले बेहोरा देखाउन थाल्छौँ नि, त्यहाँदेखि के हुन्छ? हामी त्यसले बेहोरा देखेपछि हामी इन्सिक्योर हुन्छ नि है, यो त यस्तो परेछ त। तर यदि हामीले मान्छेमाथि भर नै परेन भने हामी कहिले पनि इन्सिक्योर हुँदैन। हामीलाई थाहा हुन्छ कि फलन नेचरले चाहिँ जहिले न कहिले न कहिले बेहोरा देखाउँछ। तर यदि हामी परमेश्वरमा भरोसा राखेको छौँ भने हामी जस्तो सिचुएसनमा पनि हामी सही हुन्छ। त यहाँ भन्दैछ अब आत्मिक मान्छेले चाहिँ, पहिलो कोरिन्थी 3:2-15 पढ्छु, तर आत्मिक मानिसले चाहिँ सबै कुराको जाँच गर्छ, तर त्यो आफै चाहिँ कुनै मानिसबाट जाँचिएको हुँदैन, जाँचिने छैन। सो के भन्दैछ? आत्मिक मान्छेले चाहिँ जाँच गर्छ अरे। जाँच गर्छ भनेको चाहिँ शङ्का गर्छ भनेको होइन। जाँच गर्छ भनेको चाहिँ उसले के भरे निन्दा गर्छ भनेको होइन। तर जाँच गर्नु भनेको चाहिँ परमेश्वरको आत्माको कुरासँग मिल्छ कि मिल्दैन भनेर चाहिँ उसले के गर्छ अरे, जहिले पनि कम्पेयर गर्छ भनेको थियो चाहिँ। यो चाहिँ परमेश्वरको आत्मिक कुरासँग मिल्छ कि मिल्दैन, किनभने यीशु ख्रीष्टलाई चाहिँ के भनेको छ? जाँचेको ढुङ्गो पनि भनेको छ। जाँचेको ढुङ्गो हुनुहुन्छ उहाँ। त्यो कर्नर स्टोनसँग मिल्छ कि मिल्दैन? अब जाँच गर्नुको लागि चाहिँ के गर्नु पर्यो? हामीलाई केही चाहियो नि त। जाँच गर्नुको लागि चाहिँ हामीलाई कुनै एउटा, तिमीले एउटा यो ओरिजिनल हो कि डुप्लिकेट हो भने कसरी तिमीले थाहा पाउँछौ? हजुर, कसरी थाहा पाउँछौ? यो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर जाँच गर्नु पर्यो। कसरी जाँच गर्छौ त? कसरी जाँच गर्छौ? यसलाई जाँच गर्ने केही हुनु पर्यो नि त। जस्तो यो पेपर हो भने एउटा थिकनेस हुन्छ, यसको पेपरको क्वालिटी हुन्छ, स्मेल हुन्छ, ग्लस हुन्छ, वेट हुन्छ है। त के भयो? तपाईँले अब मूर्खले चाहिँ जे भन्यो यो यति दाम हो किनिहाल्छ। तर बुद्धिमानीले चाहिँ हेर्छ नि त्यहाँ के लेखेको छ बाहिर कभरमा के लेखेको छ। हामी चाहिँ यस्तो मान्छेहरू, हामी चाहिँ यस्तो जातिबाट आएको, चिज बिगारिसकेर म्यानुअल पढ्ने हो। चिज भाँचिन्छ नि त्यहाँदेखि चाहिँ म्यानुअल पढ्छ।
भाँचिसकेपछि ल्याएर जोड्नु पर्ने टक्कै भाँचिन्छ। त्यहाँदेखि त्यसको के पो थियो, किताब थियो त्यसको ले भन्छ है त्यहाँदेखि म्यानुअल पढ्छ। आज हामीसँग नि जीवनको म्यानुअल छ, यहाँ परमेश्वरको वर्ड छ। जीवन भत्किसकेर नि पढी पठाउँछ हामी थुप्रो पल्ट। तर आज चाहिँ आत्मिक रीतिले जाँच गर्नको लागि चाहिँ परमेश्वरको वचन छ हामीसँग। परमेश्वरको वचन, किनभने परमेश्वरको वचनले चाहिँ के गर्छ अरे, प्राण र आत्मा है, हड्डी र मासीको के गर्नु सक्छ, जाँच गर्छ। विचार र भावनालाई केले जाँच गर्छ, वचनले जाँच गर्छ। तर डिसर्नमेन्ट नै छैन। यसले यस्तो भन्यो त्यही ठिक लाग्यो, त्यसले त्यसो आजकल त हामीलाई युट्युबले भनेको बेसी ठिक लाग्छ, यस्तो अरे त्यस्तो अरे, हामी त्यसलाई पट्टै विश्वास गरिहाल्छौँ। अनि हामी के गर्छौँ, त्यसलाई हामी सुरक्षा बनाउन चाहन्छौँ। त्यो डकुमेन्ट, त्यो पेपर होइन। हाम्रो भरोसा नि हाम्रो सुरक्षा परमेश्वरबाट आउँछ। दाउदले के भनेको छ, पर्वतहरूतिर म मेरो आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ, मलाई गुहार परमप्रभुबाट आउँछ। तर हामी नि अल्टरनेटिभ्सहरू हाम्रो लाइफमा छ भन्ने चाहिँ हामीले के गरेको छौँ, परमेश्वरलाई पुरा हृदयले विश्वास नै गरेको छैन। त आत्मिक रीतिको मान्छेले चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र चाहिँ नि त्यहाँभित्र पनि डिसर्नमेन्ट हामीलाई चाहिन्छ। म त स्वतन्त्रताको सिद्ध व्यवस्थामा छु नि भनेर चाहिँ हाम्रो डिसर्नमेन्ट छ भने फेल भइहाल्छ। हामी अलिकति पर पुग्छौँ, हामी फेल भइहाल्छौँ। तर जब हामीले चाहिँ परमेश्वरको वचनको जाँचलाई ल्याउनु जानेको हुन्छौँ नि, तब हामी कहिले पनि फेल हुँदैनौँ। खोलाको धारको छेउमा रोपेको त्यो के जस्तो हुन्छ, बोट जस्तै हुन्छ, जसले चाहिँ आफ्नो ऋतुमा के गर्छ, फल फलाउँछ। खडेरीमा पनि त्यसको पातहरू कहिले पनि ओइलाउँदैन, किनभने त्यसको जराहरू कहाँ पुगेको छ, भित्र लिभिङ वाटर्समा पुगेको छ। जिउँदो पानीमा पानी सुक्छ नि, जब अनिकाल आउँछ नि, खडेरी आउँछ नि, कुन चाहिँ पानी सुक्छ याद छ तपाईँलाई? जम्मेको पानीहरू चाहिँ सुकिहाल्छ, दहहरू सुकिहाल्छ। तर लिभिङ वाटर चाहिँ नि जस्तै खडेरीमा पनि सुक्दैन, कम्ती घट्नु सक्छ तर सुक्नु चाहिँ सुक्दैन। किन? द्याट इज द लिभिङ वाटर, त्यो जिउँदो वाटर। अन्त यो खोलाको धारको छेउमा रोपेको बोट चाहिँ कहाँसम्म पुगेको हुन्छ, उसको जरा तल लिभिङ वाटरसम्म पुगेको हुन्छ, जिउँदो पानीसम्म। त्यो चाहिँ कहिले सुक्दैन। त्यो चाहिँ पानी आएर थुप्रेको पनि होइन, कुवा भएको पनि होइन, लेक भएको पनि होइन, दह पनि होइन, त्यो चाहिँ लिभिङ वाटर्स हो। लिभिङ वाटर्स किनभने त्यसको चाहिँ लिभिङ सोर्स छ, जिउँदो त्यसको स्रोत छ। सानो होला, थोपा थोपाको होला, तर हामीले जिउँदो स्रोत छ त्यसको। सो अब जब पनि एउटा मान्छेले चाहिँ तिमीलाई फुरुक्कै बनाउँछ, आमा ऊ त क्या भयङ्कर, उसलाई बनाऊ, राजा बनाऊ, रानी बनाऊ, क्याप्टन बनाऊ, अरू के बनाउँछ, मिस वर्ल्ड बनाऊ, मिस्टर युनिभर्स बनाऊ। आमा सिस्टम कहाँ छ उसको कहाँ छ भरोसा? कस्मिक लमा छ। आमा म त मिस्टर वर्ल्ड, म त मिस्टर कुनै के है। तर 1 वर्ष बादमा फेरि अर्कोलाई बनाऊ भन्दै गरेको हुन्छ, एकैछिनमा उता फर्किँदाखेरि अर्कोलाई बनाऊ भन्दै गरेको हुन्छ। अन्त हामी चाहिँ मक्ख भएर कुरा नबुझेर हामी आफैलाई मान्छेको भरमा छोड्छौँ। अनि कि त हामी दुखित हुन्छ, छ्या मैले त पाइनँ, काश मैले पनि पाएको भए। बाइबलले के भनेको छ होला त्यसको बारेमा? भजन सङ्ग्रह 37 अध्यायमा भनेको छ, हामी सधैँ पढ्छौँ नि है। भजन सङ्ग्रह 37, भजन सङ्ग्रह 37 मा के भनेको छ हेर्नुहोस् त। को 7 मा भनेको छ। 37 को 7, 8, 9 वर्षलाई पढ्नु खोजेको मैले, तर 7 देखि नै पढ्छु हामी। यहाँ के भन्ने लेखेको छ? परमप्रभुको सामने चुपचाप बस, आफ्नो मार्गमा फलिफाप हुने मानिसको कारण र खराब युक्ति निकाल्ने मानिसको कारण व्याकुल नहुँ। सो के भन्दैछ? परमेश्वरको सामने शान्त भएर बस। तिमी को हौ नि? तिम्रो घरमा कति पैसा छ, तिम्रो घर कत्रो ठुलो छ, तिम्रो गाडी कत्रो ठुलो छ, त्यसले डिटरमाइन गर्दैन तिमी को हो भन्ने कुरा चाहिँ।
तिमी को हो भन्ने कुरा चाहिँ नि तिमी परमेश्वरसँग कतिको शान्त भएर बस्न सक्छौ त्यसले डिटरमाइन गर्छ। बाइबलले भनेछ परमप्रभुको सामने चाहिँ त चुपचाप बस। अनि के भन्नेछ तेरो मार्गमा फलिफाप हुने। अब कतिजना आउँछ नि हाम्रो जीवनमा उसको कारणले गर्दाखेरि फलिफाप भयो, फलिफाप भयो, राम्रो भयो, उसले त मलाई धेरै पैसा दिन्छ, उसले त मलाई सपोर्ट गर्छ है, त्यसको कारणले गर्दाखेरि पनि। र कतिजना चाहिँ फेरि कस्तो हुन्छ यसले त मलाई पानी खेतो गरिसक्यो, खेतो मात्रै गर्छ नि है। दुईजनाकै कारणले गर्दाखेरि त के नहुनु अरे। व्याकरण इङ्ग्लिसमा के भनेर लेखेको छ एङ्सियस भनेको छ होइन, के भनेको छ फ्रेट भनेको छ। फ्रेट भनेको एङ्सियस नै हो। फ्रेट भनेको चाहिँ दुखित हुनु, एक्साइटेड हुनु। म फ्रेटमा चाहिँ दुईवटा शब्द छ, एक्साइटेड हुनु या स्याड हुनु। दुईटै चाहिँ के दुईटालाई कम्बिनेसन गऱ्यो भने एउटा वर्ड बन्ने त्यसलाई के भन्दो रहेछ फ्रेट, एफआरइटी फ्रेट इङ्ग्लिसमा चाहिँ। अथवा अर्को शब्दमा भन्यो भने एङ्सियस। एङ्सियस आमा एक्साइटेड भयो, हाइपर भयो, हाइपर भयो या के भयो मैले त पाएन। संसारमा चाहिँ त्यस्तै छ नि त, एउटा हाइपर हुन्छ अर्को चाहिँ लोपर हुन्छ। अब एउटाको चाहिँ हाइपर भएर एउटा चाहिँ लोपर हुन्छ है। अन्त के भयो मैले त पाएन, एउटा चाहिँ हाई आमा मैले पाएँ। त्यो आत्मिकी मान्छे छ भने चाहिँ नि उसले त्यति बेला पनि डिसन गर्न सक्छ, उसलाई माथि उचाल्दै गर्दाखेरि उसले डिसन गर्न सक्छ। यो चाहिँ नि भ्यानिटी हो, फ्लिटिङ हो। भ्यानिटी भनेको चाहिँ व्यर्थ हो, बतासलाई खेदेको जस्तो मात्रै हो भने चिन्न सक्छ। होइन भने त आमा सो ट्यालेन्टेड, आमा कस्तो भयङ्कर, कस्तो भयङ्कर जान्दो रहेछ, कस्तो भयङ्कर गाउँदो रहेछ, कस्तो भयङ्कर देखाउँदो रहेछ, कस्तो भयङ्कर लगाउँदो रहेछ, मक्खै भयो मान्छेको घरमा। तर एकछिन त्यो एउटा शब्द सुन्नुको लागि चाहिँ नि, एउटा शब्द कसैकोबाट एउटा शब्द सुन्नुको लागि चाहिँ मान्छेले कस्तो कस्तो डरलाग्दो पाप गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ, कस्तो कस्तो बेसी देखावटी गरिरहेको हुन्छ है। एक दिन नि एउटा दुईजना साथी चाहिँ नि, एउटा साथीले चाहिँ अर्को साथीको लुगा मागेर चाहिँ लगाएछ। अन्तखेरि त्यो लाउँदाखेरि चाहिँ साथीको लुगाले चाहिँ अर्को साथीलाई चाहिँ भयङ्कर ह्यान्डसम देखेछ। हुन्छ नि कोही कोहीले साह्रै म्याच गर्छ नि, त्यस्तै भएछ। अन्तखेरि त्यो साथीले चाहिँ दुईजना साथीसँगै जाँदाखेरि चाहिँ अन्त दुईजनाले इन्ट्रोडक्सन दिन्छ अरे। त्यो अर्को साथीको लुगा लगाउनेले इन्ट्रोडक्सन दिनुभन्दा नै अगाडि नै अर्कोले दिन्थ्यो अरे, जसले चाहिँ लुगा लगाउनु दिएको थियो। अनि उसले भन्छ अरे मेरो नाम चाहिँ यो XYZ हो है, अनि उसको नाम चाहिँ यो हो, तर उसले लगाएको लुगा चाहिँ मेरो हो भन्थ्यो अरे। सधैँ त्यसो भन्छ, त्यसो भनिहाल्थ्यो अरे। अनि त्यसो भन्दा भन्दा त यति साह्रो अब त्यो साथीलाई पनि नराम्रो लागेछ। त्यसो नभन्न, तेरै हो नि लुगा, तर नभन्न त्यसो चाहिँ प्लिज नभन्दैन, त्यति त मेरो इज्जत राख्दैन भनेछ अरे। अन्त ल ल भनेर उसको पाला अब भन्नु छोडेछ। त्यहाँदेखि त ससुरालीमा पुगेछ एक दिन त दुईजनै फेरि है। अब त्यो केटाको ससुरालीमा पुगेछ। अन्तखेरि उसको पाला त्यो अब सासु आमाले चाहिँ सोधेछ यहाँ नानी चाहिँ को हो भनेर। त्यो अब त्यो त बाठै छ, अघिदेखि छिटो छिटो बोल्छ है। अन्त उसको पाला चाहिँ यसो भन्नेछ मेरो नाम चाहिँ यो हो है, अनि उहाँ यहाँ चाहिँ तपाईँको ज्वाइँ हो, अनि उहाँले लाउनु भएको लुगा पनि उहाँकै हो भनेर। उहाँले लाउनु भएको कुरा लुगा पनि उहाँकै हो भनेर। बुझ्नुभयो त्यसको मतलब चाहिँ है के भनेको। कतिजनाले यो भोलि पर्सि मात्रै हाँस्नुहुन्छ, तर यो बुझेपछि मात्रै हाँस्नुहुन्छ। कतिपल्ट नि संसारले चाहिँ हामीलाई दिन्छ लाउनु, क्या मान लाउनु दिन्छ कि, तर जहिले पनि क्लेम गरिरहेको हुन्छ यो चाहिँ मेरो हो भनिकन। अनि त्यति एउटा भनाइको लागि चाहिँ नि मान्छेले आफ्नो समय, आफ्नो जीवन, आफ्नो पवित्रता के कुरालाई नि गुमाउँछ। सुनाइ नानी यो अहिले हुर्किँदै गरेको एजमा नि तिमीले यो बुझ्यो भने नि तिम्रो जीवनको थुप्रो काँडाहरू मुटु घोच्नु पाउँदैन, हात खुट्टामा गाडिँदैन काँडाहरू। तर बुझेको छैन भने चाहिँ यति साह्रो बेसी काँडाहरूले घोच्छ, यति साह्रो बेसी काँडाहरूले घोच्छ, किनभने तिमीले कुरा नबुझेको कारणले गर्दाखेरि। अनि यहाँ बाइबलले भन्नुहुन्छ तेरो मार्गमा तँलाई सफलता आउने मान्छेको कारणले गर्दाखेरि पनि एक्साइटेड नहु, तँलाई फेल बनाउने मान्छेको कारणले गर्दाखेरि पनि तँ दुखित नहो। सो यहाँ परमेश्वरको वचनले भन्दैछ। अनि के भन्दैछ, रिसाउन छोड र क्रोधलाई त्याग, व्याकुल नहो, यसले खराबी गर्नतर्फ ढल्काउँछ।
जब एउटा मान्छे रिसाउँछ नि, क्रोधी हुन्छ नि, त्यसले जहिले पनि खराबी गर्न टल्काउँछ अरे। किनकि कुकर्मीहरू नष्ट हुनेछन्, तर परमप्रभुको बाटो हेर्ने जतिले चाहिँ अधिकार गर्नेछ। अधिकार चाहिँ नि तिम्रो जीवनमा त्यति बेला आउँछ जब तिमीले परमेश्वरको बाटो ल्याउँछौ। त्यो चाहिँ नि स्वतन्त्रताको सिद्ध व्यवस्था हो। सो त्यहाँ पर्खिनु भन्ने कुरा छ, परमेश्वरमा ट्रस्ट गर्नु भन्ने कुराहरू छ। आजको बिहान यो कुरालाई हामीले सिकेका छौँ। हामी आफैलाई कहिले पनि डोन्ट एन्ट्रस्ट योर सेल्फ टु अ म्यान। मान्छेमाथि आफैलाई भर कहिले पनि नपार। मान्छेको भरोसामा तिमी आफैलाई कहिले पनि नछोड। तर परमेश्वरमा त्यसको मतलब हामी आज्ञाकारी हुनु हुँदैन, हामी आज्ञा पालन गर्नु हुँदैन, हामी विद्रोही हुनुपर्छ भनेको होइन। तर मान्छेमाथि भरोसा पर्ने, मान्छेले राम्रो भनिदिन्छ, मलाई सर्काइदिन्छ, मलाई फुर्काइदिन्छ भन्ने एटिट्युडहरूले चाहिँ हामी स्वतन्त्र हुन आवश्यक छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।